यहाँहरू सम्पूर्णमा नमस्कार, जय श्री सच्चिदानन्दको अभिवादन टक्र्याउँदै आज एउटा यस्तो विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यो विषय छ धर्म नै अध्यात्म हो त। अब यो प्रश्न उठाउँदै गर्दा सोच्दै गर्दा सर्वप्रथम धर्म र अध्यात्मको परिभाषा, यसको डिफिनेसन जान्नु जरुरी छ। धर्म र अध्यात्मलाई सरसर्ती हेर्दा त एउटै जस्तो लाग्छ, तर अलग अलग यसको परिभाषा छ, अलग अलग डिफिनेसन छ। र धर्म भन्दाखेरि विद्वानहरूको विचारलाई बार बार हामी सुनिरहेका हुन्छौँ, शास्त्रको मतलाई पनि विचार गरिरहेका हुन्छौँ। र त्यो शास्त्रको मत, विद्वानको विचारले के भन्छ त भन्दा धर्म शब्द चाहिँ संस्कृतको ध्री धातुबाट बनिएको शब्द भनिन्छ। र त्यो धर्म शब्दको अर्थ धारण गर्नु हो भनेर सबैले यसलाई यसरी परिभाषित गर्नुहुन्छ। भनेदेखि त्यो शब्दलाई आधार मान्दाखेरि धर्म चाहिँ के रहेछ भन्दा धारण गर्ने शक्ति रहेछ। यसको मतलब धर्म सारा विश्व ब्रह्माण्ड, यो सारा सृष्टि लगायत सबै जीव चराचर प्राणीको आधार रहेछ भन्ने बुझिन्छ। र अध्यात्म, अब अध्यात्मको डिफिनेसन गर्दाखेरि अध्यात्म भनेको अध्ययन प्लस आत्मा, कि आत्माको अध्ययन गर्नु नै अध्यात्म हो। भनेपछि त्यो आत्मा चाहिँ के हो त, वास्तवमा कस्तो हुन्छ त्यो आत्मा भन्ने कुरालाई अध्ययन गर्नु पर्यो। अब त्यो आत्मालाई अध्ययन गर्नको लागि तपाईँ हामी स्वयं आफै बसेर, एक्लै बसेर, धुमधुमाएर, एकदमै एकोरिएर गर्न सक्ने चिज होइन। किन भन्दा आत्मा एउटा सूक्ष्म तत्त्व हो, त्यसलाई स्पर्शमा आउँदैन, त्यो तपाईँ हाम्रो पकडमा आउँदैन, दृष्टिगोचर हुँदैन। यो अगोचर तत्त्व हो आत्मा। र यो अगोचर तत्त्व आत्मालाई अध्ययन गर्नु सजिलो विषय होइन। त्यसकारण त्यो अगोचर तत्त्व, सूक्ष्म तत्त्व, त्यो आत्माको अध्ययन गर्नको लागि एउटा आधार चाहिन्छ तपाईँ हामीलाई। आधार र त्यसलाई त्यो अध्यात्मको मार्ग देखाउने मार्गदर्शकको पनि जरुरी पर्छ। अनि त्यो मार्गदर्शक को हो त भन्दाखेरि मार्गदर्शक समयको तत्त्वदर्शी सद्गुरु हुन्, जसले त्यो तत्त्व, त्यो आत्माको त्यो सूक्ष्म जीवको सूक्ष्म तत्त्वको बारेमा जसले तपाईँ हामीलाई बोध गराउन सक्छ। अनि सद्गुरु वास्तवमा को हुन् त? सद्गुरुले तपाईँ हामीलाई कसरी मार्गदर्शन देखाउँछ भन्दाखेरि जब तपाईँ हामी यो अध्यात्म चिजलाई, अध्यात्मलाई जान्नको लागि अग्रसर हुँदै एउटा सद्गुरुको खोजीमा गयौँ भने सद्गुरुले तपाईँ हामीलाई अध्यात्म जान्नको लागि प्रेरणा दिनुहुन्छ, त्यसको टेक्निक बताउनुहुन्छ, जसभित्र यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो अष्टाङ्ग योगको पनि प्रक्रियाहरू पर्दछ। किनभने कुनै पनि चिजलाई तपाईँ हामीले सही तरिकाबाट अपनाउनु छ, त्यसमा तपाईँ हामी सक्षम हुनु छ, सफलता प्राप्त गर्नु छ भने त्यसको सुरुदेखि नै नियममा बाँधिनु जरुरी छ। नियममा बाँधिसकेपछि त्यसको आचरणलाई व्यवहारमा उतार्नु जरुरी छ। अनि त्यो आचरणमा उतारिसकेपछि तपाईँ हाम्रो आसन पनि सिद्ध हुनु जरुरी छ। त्यो सबै कुरा चाहिँ कसले सिकाउँछ तपाईँ हामीलाई भन्दा समयको सद्गुरुले नै सिकाउनुहुन्छ। त्यो आसन सिद्ध भयो, प्राणायाम जहाँ प्राणको कुराहरू आउँछ, प्राण अपान जब समन्वय गर्ने कुराहरू आउँछ, त्यो प्राण र अपानलाई समन्वय गर्दै जाँदा धारणा बन्छ तपाईँ हाम्रो जुन यो मनस्थिति, यो हृदयमा तपाईँ हाम्रो धारणा बन्छ। कस्तो धारणा बन्छ भन्दा त्यो सूक्ष्म तत्त्वलाई मैले प्र्याक्टिकल बोध गर्छु भन्ने धारणा बन्छ।
अनि त्यो धारणा नै ध्यानमा परिणत हुन्छ। ध्यान भनेको कुनै पनि विषयवस्तुमा केन्द्रित हुनु हो, एकाग्र हुनु हो, कन्सन्ट्रेसन हुनु हो। त त्यो विषयवस्तु चाहिँ के हो त भन्दा आत्मा, सूक्ष्म तत्त्व अथवा भगवान तत्त्वमा तब हामी केन्द्रित भयौँ, एकाग्र भयौँ, हाम्रो ध्यान लाग्यो अथवा ध्यान केन्द्रित भयो भने अनि अन्तमा पुगेर समाधिष्ट हुनलाई तब हामीलाई सहयोग पुग्छ, समाधि प्राप्त हुन्छ। समाधि भनेको त्यो शून्य अवस्थामा पुग्नु हो। भनेपछि यो सबै अध्यात्मको प्रक्रिया हुन्। अध्यात्मको प्रक्रियालाई तपाईँ हामीले पुरा गर्दै गयौँ भने अन्तमा गएर तब हामी जीव र आत्मा परमात्मालाई बुझ्न सक्छौँ। जब जीव, आत्मा, परात्मा बुझिसकेपछि तब हामीले परमात्मासँग तब हाम्रो मिलन हुन्छ। अनि त्यस पछाडि तब हामी त्यो आधार जो धारण गर्ने शक्ति छ, जुन शक्तिको आधारमा यो सृष्टि सारा चलेको छ, जीव, चराचर प्राणी र यो सबै विश्व ब्रह्माण्ड चलेको छ, जसले समातेको छ, जसले चाहिँ अड्याएको छ, त्यो शक्तिलाई, त्यो धर्म तत्त्वलाई बुझ्न तब हामी सक्षम हुन्छौँ। त्यसकारण तब हामीले अहिले जति पनि साधारण रूपमा सोच्छौँ, धर्म वास्तवमा एउटा पूजा गर्नु, मन्दिर जानु, दान गर्नु, तीर्थ गर्नु, बेसहारालाई सहारा दिनु, भोकालाई भोजन खिलाउनु आदि इत्यादि तब हामीले धर्मको रूपमा मानिरहेका हुन्छौँ। जुन समय परिस्थिति त्यो प्रकारले चलिरहेको हुन्छ। तर त्यो विचार गर्दाखेरि धर्म यी जुन प्रक्रियालाई तब हामीले धर्मको रूपमा लिन सक्दैनौँ कि जब धर्म तत्त्व बुझेपछि चाहिँ त्यसलाई तब हामी धार्मिक व्यक्तिको आचरण अथवा धार्मिक व्यक्तिको त्यो चाहिँ कर्म भनेर बुझ्दछौँ। यदि तब हामी त्यसैलाई धर्म मान्छौँ भने धर्म मान्ने मात्रै विषयमा तब हामी केन्द्रित हुन्छौँ र यो कर्म नै धर्म हो भन्दै गर्दा कतिवटा कर्महरू तब हामी गर्दै जाँदाखेरि त्यो कर्मले तब हामीलाई गलत मार्गमा लगाएको पनि त भेट्छौँ। त्यसकारण यी कर्महरूलाई तब हामीले धर्म होइन कि यो कर्म गरेर यो अध्यात्मको मार्गमा लागेर समयको सद्गुरुको पासमा गएर अनि त्यो अध्यात्म तत्त्वलाई बुझेर त्यसको ध्यान गर्यो, त्यसको तब हामीले सूक्ष्म तरिकाले त्यसलाई अनुभूति गऱ्यौँ भने अनि तब हामी चाहिँ धर्म तत्त्वलाई सही तरिकाले बुझ्न सक्छौँ। त्यसकारण धर्म र अध्यात्मको एक आपसमा त्यो सम्बन्ध प्रगाढ रहेको छ। धर्म र अध्यात्मलाई समन्वय तब हामी गर्न सक्छौँ र तब हाम्रो जीवन सार्थक बन्दछ। महान पुरुषहरूले, सन्तहरूले र वेदशास्त्रले धर्मलाई र अध्यात्मलाई अनि जीव र जगतलाई र एउटै शक्तिमा, एउटै आधारमा समन्वय गरेर सम्झाउनुहुन्छ भने त्यो चिजलाई बुझ्नु आज तपाईँ हाम्रो पनि परम कर्तव्य बन्छ र त्यो चिजलाई, त्यो वस्तुलाई, त्यो तत्त्वलाई समन्वय गरेर अगाडि बढ्नको लागि समयको तत्त्वदर्शीको, सद्गुरुको आवश्यकता पर्छ र सङ्गतको पनि आवश्यकता पर्छ। संसारमा सङ्गत तब हामीले देखेकै छौँ, सङ्गत दुई प्रकारका छन्। एक सत्सङ्ग छ, अर्को कुसङ्ग छ। र कुसङ्ग त तब हामीले जहाँ गएर पनि, जस्तो व्यक्तिको पासमा पनि तब हामी भेट्न सक्छौँ, पाउन सक्छौँ। तर सत्सङ्ग तब हामीलाई दुर्लभ छ। र सत्सङ्गको लागि तब हामीलाई के चाहियो त भन्दा ज्ञानी व्यक्तिको समागम चाहियो, सन्तको समागम चाहियो, सद्गुरुको सानिध्य चाहियो। जहाँ सद्गुरु, ज्ञानी, सन्तहरूको समागम हुन्छ त्यहाँ हामीलाई सत्यको बोध गर्ने त्यो सङ्गत प्राप्त हुन्छ। अब यहाँ पनि कुरा त्यही आयो कि सत्य भनेको के हो त भन्दा सत्य त्यही आत्मा हो। त्यो आत्मा नै विश्व चराचरलाई धारण गर्ने शक्ति धर्म हो। अनि यसरी धर्म र अध्यात्म शक्तिको, सत्यको चाहिँ एक आपसमा रिलेसन, एक आपसमा नाता सम्बन्ध प्रगाढ रहेको हुन्छ। त्यस कारणले यो सबै कुरा बुझ्नको लागि तपाईँ हामीलाई, जनमानसलाई आध्यात्मिक हुनु अति जरुरी छ। सर्वप्रथम तपाईँ हामी आध्यात्मिक हुनुपर्छ। आध्यात्मिक भएर अनि त्यो आत्माको अध्ययन गर्ने मार्गलाई तपाईँ हामीले खोजी गर्नु छ। त्यो खोजी गरेर
जब मार्गमा तब हामी पर्फेक्टली लागिसकेपछि त्यसलाई एकदमै सूक्ष्म तरिकाले बोध गरेर त्यसको डिफिनेसन, त्यसको गहिराइमा पुग्यौँ भने मात्रै तब हामी धर्म तत्त्वलाई सही तरिकाले बुझ्न सक्छौँ।